माननीय सदस्यहरू, अब 2076-2077 को लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिका संयोजकता माननीय मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन फिर्ता लिन चाहनुहुन्छ भने फिर्ता लिन समय दिन्छु। सम्माननीय सभामुख महोदय, संसदको गरिमा आज कायम गर्न सक्नु भएन। सभामुख महोदय, यसरी यसरी हामीलाई संविधानको पालन हुँदैन भन्ने आशंका व्यक्त गरेर हामीले संशोधनको प्रस्ताव दर्ता गरायो। सभामुख महोदय साथी हो कि संसदको गरिमा हुन्छ, गरिमालाई कायम गर्नुहुन्छ भनेर प्रधानमन्त्रीबाट गरिमा कायम भएन। सभामुखले त काम गराउन सक्नु भएन, दुःख साथ भन्नुपर्छ। योभन्दा नराम्रो काम संसदीय अभ्यासमा हुन सक्दैन। त्यसैले हाम्रो प्रस्ताव अझ ठोस रूपमा हामीले अगाडि बढाउनु पर्ने देख्यौँ। आम नागरिकका बिचमा पुर्याउनु पर्ने देख्यौँ, संसदमा मात्रै आम नागरिकका बिचमा पुर्याउनु पर्ने आवश्यक देख्यौँ। सभामुख महोदय, यसरी संसदको गरिमालाई तल नपार्नुहोस्, संसदीय अभ्यासलाई कमजोर नबनाउनुहोस्। एउटा व्यक्तिको प्रतिष्ठाका लागि, एउटा व्यक्तिको प्रतिष्ठाका लागि संसद झुक्नुपर्ने, नागरिक झुक्नुपर्ने। यो लोकतन्त्र होइन, यो संविधान होइन। त्यही आशंकाबाट संशोधन राख्या हो, त्यो आशंका अझ गहिरो भएको छ। त्यसैले अब त यहाँ मात्रै होइन, आम नागरिकका बिचमा पनि यो आशंकालाई लिएर जानुपर्ने स्थिति छ। त्यसकारण कुनै हालतमा यो प्रस्ताव फिर्ता हुँदैन, जनतालाई सचेत गराउने बाटोमा हामी हिँड्नेछौँ। धन्यवाद। माननीय श्री मिनेन्द्र प्रसाद रिजालले आफ्नो संशोधनको प्रस्ताव फिर्ता लिन नचाहनु भएकोले उक्त संशोधनलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने माननीय सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्ष हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्, यसको यो प्रस्तावको विपक्ष हुने माननीय सदस्यले हुन्न भन्नुहोस्, हुन्न भन्ने पक्षका माननीय सदस्यहरूको बहुमत भएकोले माननीय श्री मिनेन्द्र प्रसाद रिजालले अब 2076-2077 लागि नेपाल सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि पेस गर्नुभएको संशोधन बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु।